A rich country is not a country where poor people have big cars. A rich country is a country where rich people don't mind taking public transport. Hoki I रिच कन्ट्री त्यो हुँदैन जहाँ सबैको ठुलो ठुलो गाडी छ कि रिच कन्ट्री त्यो देश हो जहाँको इन्स्टिट्युसन्स यति राम्रोसँग डिभेलोप्ड छ कि त्यहाँको धनी मान्छे पनि पब्लिक ट्रान्सपोर्टमा जान खोज्छ त्यसको माइन्डसेट यति डिभेलोप छ कि पब्लिक ट्रान्सपोर्टमा जाँदा पल्युसनको पनि एउटा कर्टेल हुन्छ अनि इट्स नट एन इमेज इट्स अर अ कज अफ सोसियल स्ट्याटस एन्ड द्याट पर्सन फिल्स कम्फर्टेबल टु टेक पब्लिक ट्रान्सपोर्ट के यो कुरा चाहिँ एकदम मन परेको थियो कि मलाई सोचेर कुन दिन नेपालमा पनि हामी यस्तो हेर्न पाउँछौँ यति राम्रो हाम्रो इन्फ्रास्ट्रक्चर होस् कि धनी भन्दा धनी मान्छे पनि त्यो इन्फ्रास्ट्रक्चर प्रयोग गर्न इन्ट्रेस्टेड हुन्छ